स्वागत छ। म श्वेता सिन्हा साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदका दुवै सदनबाट पारित। राष्ट्रिय सभाबाट बजेट पारित भएसँगै बजेट कार्यान्वयनको बाटो खुल्यो। स्थानीय तहलाई 5 अर्ब 9 करोड़ 22 लाख रुपैयाँ अनुदान हस्तान्तरण गर्ने मन्त्री परिषदको निर्णय। चालू तथा म्याद सकिएका योजनाको म्याद थप गर्ने अधिकार सार्वजनिक निकायलाई। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुग्यो। पक्राउ गरिएका संचार सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न सर्वोच्चको आदेश। ब्याज दरमा बैंकहरूको भद्र सहमति तोडिएपछि बैंकहरूले आफू खुसी ब्याज दर तोक्न पाउने। बैंकहरूमा पैसा थुप्रिएपछि फेरि 20 अर्ब रुपैयाँ तान्दै राष्ट्र बैंक। थाइल्याण्डको संसद प्रधानमन्त्री चुन्न असफल। संसदमा ठूलो दलका तर्फबाट परेको एक मात्र उम्मेदवारीमा पनि बहुमत जुटेन। इमर्जिङ टिम्स एसिया कप क्रिकेट श्रीलंकामा सुरु। आफ्नो पहिलो खेलमा नेपालले भोलि पाकिस्तान को सामना गर्दै। समाचार अब विस्तारमा। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नका सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुभएको थियो। प्रतिनिधि सभाबाट यही असार 13 गते आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। सरकारले गत जेठ 15 गते संघीय संसदका दुवै सदनमा संयुक्त रूपमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। संघीय संसदका दुवै सदनबाट बजेट पारित भएसँगै आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। सरकारले आगामी आर्थिक वर्षमा प्रत्येक प्रदेशका 2 जिल्लालाई पूर्ण दूरसञ्चार युक्त जिल्लाका रूपमा विकास गर्ने भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयकमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार प्रविधिको विस्तारसँगै सरकारले सबै नीति र कानून तर्जुमा गर्दा प्रेस स्वतन्त्रताको सुनिश्चितता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले आगामी आर्थिक वर्ष प्रत्येक प्रदेशका 2 जिल्लामा पूर्ण दूरसञ्चार युक्त जिल्लाका रूपमा विकास गर्ने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यक पूर्वाधार थप गर्ने जानकारी गराउनु भएको हो। मन्त्री शर्माका अनुसार प्रमुख लोकमार्गमा गुणस्तरीय दूरसञ्चार सेवा विस्तार गर्ने कार्यक्रम प्राथमिकताका साथ अघि बढाइएको छ। त्यसैगरी संचार तथा सूचनाको पहुँच वृद्धि गर्ने उद्देश्यले शुरू गरिएको ब्रोडब्यान्ड इन्टरनेट सेवा सबै स्थानीय तहका केन्द्रमा पुगेको छ। अब सबै वडा तहमा गुणस्तरीय इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको छ। 4390 स्वास्थ्य केन्द्र र 5398 सामुदायिक विद्यालयमा समेत ब्रोडब्यान्ड इन्टरनेट जडान सम्पन्न भएको छ। त्यसैगरी दूरसञ्चार कम्पनी लिमिटेडलाई 5G परीक्षणको अनुमति प्रदान गरिएको छ। 4390 स्वास्थ्य केन्द्र र 5318 सामुदायिक माध्यमिक विद्यालयमा समेत ब्रोडब्यान्ड इन्टरनेट जडान कार्य सम्पन्न भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आगामी आर्थिक वर्षमा ब्रोडब्यान्ड इन्टरनेट सबै सामुदायिक विद्यालय र सबै स्वास्थ्य केन्द्रमा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। मन्त्री शर्माका अनुसार साइबर सुरक्षाको जोखिम न्यूनीकरणका लागि डिजिटल साक्षरता प्रवर्धन गर्ने र सामाजिक सञ्जाललाई कानूनी दायरामा ल्याई मर्यादित र व्यवस्थित गर्न लागि छ। यसका लागि आगामी आर्थिक वर्षमा कानूनको तर्जुमा गरी सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने भएको छ। साइबर सुरक्षासँग सम्बन्धित विषय एकीकृत गरी राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्री परिषदमा लैजाने तयारी अन्तिम चरणमा पनि पुगेको छ। सरकारले साइबर सुरक्षाको रेस्पोन्स टिम गठन गरी साइबर जोखिम पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप
प्रभावकारी समेत बनाउने भएको छ। मन्त्री शर्माले सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टि सहित 2076 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा लगिएको जानकारी दिनुभयो। हुलाक सेवाले गर्ने परम्परागत कामहरूमा कमी आएकोले सेवा निरन्तरताका लागि सुनिश्चितता गर्दै कम कार्यभार भएका संरचनालाई एक आपसमा गाभी सेवा प्रवाहको प्रभावकारिता र वित्तीय मितव्ययिता कायम गर्न खोजिएको छ। सेवाको पुनः संरचना गर्दा खारेज हुने अतिरिक्त हुलाकमा कार्यरत कर्मचारीलाई न्यायोचित सुविधासहित सम्मानजनक अवकाश दिइने भएको छ। त्यसैगरी हुलाक बचत बैंक न्यून प्रभावी हुन पुगेकाले हुलाक बचत बैंकका खाता र बचत रकमलाई राष्ट्रिय वाणिज्य बैंकमा स्थानान्तरण गरी हुलाक बचत बैंक खारेज गर्ने प्रक्रिया थालनी भइसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार देशभर हाल 242 वटा टेलिभिजन, 928 वटा एफएम रेडियो, 7979 पत्र पत्रिका र 3990 अनलाइन पत्रिका दर्ता भई सञ्चालनमा छन्। मन्त्री शर्माले सबै नीति कानून तर्जुमा गर्दा प्रेस स्वतन्त्रताको सुनिश्चितता कायम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सबै नीति र कानून तर्जुमा गर्दा प्रेस स्वतन्त्रताको सुनिश्चितता कायम गरिनेछ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जिम्मेवार, जवाफदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानूनी सुधारका लागि विद्यमान ऐन कानूनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्नुपर्ने देखिएको छ। मन्त्रालयसँग सम्बन्धित कानूनहरूको तर्जुमा, संशोधन एवं परिमार्जन गर्न मन्त्रालय योजनाबद्ध रूपमा लागिरहेको कुरा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्री शर्माले आम सञ्चार विधेयक, नेपाल मिडिया काउन्सिल विधेयक, राष्ट्रिय आम सञ्चार प्रशिक्षण प्रतिष्ठान विधेयक र राष्ट्रिय विज्ञापन नीतिको मस्यौदाको चरणमा रहेको जानकारी दिनुभयो। मन्त्री शर्माले गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन, विज्ञापन बोर्ड र चलचित्र विकास बोर्डलाई समावेशी सामग्री उत्पादन तथा प्रकाशन प्रसारणका लागि मन्त्रालयले अनुदान दिने गरेको जानकारी दिँदै हाल गोरखापत्रबाट 38 भाषा, रेडियो नेपालबाट 21 भाषा र नेपाल टेलिभिजनबाट 7 भाषामा समाचार सामग्री प्रकाशन तथा प्रसारण हुँदै आएको र आगामी वर्ष थप भाषाहरूमा समेत सामग्री प्रकाशन तथा प्रसारण गर्ने बताउनुभयो। सरकारले सार्वजनिक खरिद नियमावली 2064 को नियम 120 बमोजिम म्याद थप भई चालू रहेका तथा म्याद सकिएका तर खरिद सम्झौता बमोजिम काम चालू रहेका सार्वजनिक निकायलाई कुनै प्रकारको दायित्व नपर्ने गरी उक्त कार्य सम्पन्न गर्न सार्वजनिक निकाय प्रमुखले म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा असार 21 गते बसेको बैठकले आर्थिक वर्ष 2079-80 मा वित्तीय समानीकरण अनुदानतर्फ विनियोजित रकम मध्ये स्थानीय तहलाई हस्तान्तरण गर्न बाँकी रहेको रकमको 40% 5 अर्ब 9 करोड़ 22 लाख रूपियाँ हस्तान्तरण गर्ने निर्णय पनि गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आर्थिक वर्ष 2079-80 मा वित्तीय समानीकरण अनुदानतर्फ विनियोजित रकम मध्ये स्थानीय तहलाई हस्तान्तरण गर्न बाँकी रहेको रकम रु 12 अर्ब 73 करोड़ 6 लाखको 40% का दरले हुने रकम रु 5 अर्ब 9 करोड़ 22 लाख स्थानीय तहहरूलाई वित्तीय हस्तान्तरण गर्ने भन्ने निर्णय पनि गरेको छ र यो निर्णय हामीले पहिले सार्वजनिक पनि गरिसकेका थियौं। त्यसैगरी असार 26 गतिको बैठकले सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद 1 महिना थप गरेको छ। बैठकले विकसित र विकासशील मुलुकहरूको समूह G20 को तेस्रो अर्थमन्त्री स्तरीय बैठकमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै थाइल्याण्डले आयोजना गर्ने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिएको छ। बैठकले नेपाल खुल्ला विश्वविद्यालयको केन्द्रीय कार्यालय भक्तपुर जिल्लाको सानो ठिमीमा तोकेको छ। चैनपुर सेती जलविद्युत आयोजनाको विद्युत गृहमा रहने संरचना निर्माणको लागि जिल्ला तलकोट गाउँपालिका वडा नम्बर 2 र 3 स्थित 7319 वर्ग मिटर जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गरेको छ। कृषि उपज संकलन तथा बिक्री केन्द्र निर्माणको लागि थवाङ गाउँपालिकामा रोल्पालाई साविक थवाङ गाविस 2 को 890 वर्ग मिटर जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। त्यसैगरी वन्यजन्तुबाट क्षति भए बापतको राहत वितरण निर्देशिका 2080 स्वीकृत गरिएको छ। त्यस्तै पर्यटन विधेयक तर्जुमाको लागि स्वीकृति प्रदान गरिएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। पछिल्लो 24 घण्टाको समयावधिमा समरजङ कम्पनीका सहायक एकाउन्टेन्ट विनोद पौडेल पक्राउ परेका हुन्। यसैबीच यही प्रकरणमा पक्राउ पर्नुभएका संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ।
सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा पक्राउ परेका बहलवाला सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न आदेश गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले सचिव राउतका हकमा उषा कार्कीले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै यस्तो आदेश गरेको हो। माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भए सबुत प्रमाण सहित म्याद सूचना पाएका मितिले बाटका म्याद बाहेक 24 घण्टाभित्र बन्दी सहित महान्याधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी आदेश जारी गरिएको हो। बन्दी प्रत्यक्षीकरणको रेटमा निवेदकले सरकारी कागज किर्ते सम्बन्धी मुद्दामा हदम्यादको सन्दर्भ पनि उठाइएको पाइएको छ। तर काठमाडौँ जिल्लाको सरकारी वकिल कार्यालयले भने सरकारी जग्गाका सन्दर्भमा हदम्याद सम्बन्धी व्यवस्था पुरानै कानून अनुसार हुने र सो कानूनमा म्याद गुज्रिने व्यवस्था नरहेको उल्लेख गरेको छ। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले नेपाल कानून संशोधन ऐन 2074 को दफा 39(2) ङ र मुलुकी ऐनको दफा 18 मा सरकारी जग्गा हिनामिनाको विषयमा हदम्याद लागू नहुने प्रष्ट कानूनी व्यवस्था रहेको बताउनुभयो। ऐन अन्तर्गतको किर्ते कागजको महल अन्तर्गतको हदम्याद आकर्षित हुने हो र यसमा चाहिँ मुलुकी ऐन किर्ते कागजको 18 नम्बरमा चाहिँ सरकारी छाप लागेका कागजहरू र सरकारी अड्डामा रहेको कागज पत्रहरू बाहेक अरू किर्ते वा जालसाजी गर्यो भने त्यसमा चाहिँ हदम्यादको व्यवस्था गरिएको छ। 6 महिनामा नदिए लाग्न नसक्ने भनेर र यसमा चाहिँ सरकारी छाप लागेका कागजहरू सरकारी छाप अड्डाका कागज पत्रहरू किर्ते गरेकोमा कुनै हदम्याद नहुने व्यवस्था अनलिमिटेड हदम्यादको व्यवस्था यो 18 नम्बरमा गरिएको अवस्था छ र 18 नम्बर बमोजिम नै यसमा चाहिँ हदम्याद छ। यो चाहिँ मुलुकी ऐन लागू हुँदाखेरि नै भएको कसुर भएको हुनाले यसमा मुलुकी ऐनको हदम्याद आकर्षित हुन्छ भनेर हामीले त्यसैलाई हदम्याद मानेर लगेका छौँ र त्यसलाई चाहिँ यो जुन जब यो मुलुकी ऐन खारेज भयो र मुलुकी अपराध संहिता 2074 आयो त्यसपछि चाहिँ यो केही नेपाल कानूनलाई संशोधन एकीकरण समायोजन र खारेज गर्ने ऐन 2074 आयो र त्यसको दफा 39 ले पनि खारेजी र बचाउ भनेर त्यसमा चाहिँ यो दफा 39 को उपदफा 2 को ङमा चाहिँ कुनै कानून अन्तर्गत दायर भएको वा दायर हुने कुनै मुद्दाको हदम्याद सोही कानून अन्तर्गत नै निर्धारण भएको मानिन्छ। ललिता निवास प्रकरणका आरोपीका वकिलहरूले विक्रम सम्वत 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता अनुसार हदम्यादको व्यवस्था कार्यान्वयन हुनुपर्ने माग गरिरहेका छन्। सो संहिताको 283 बुदामा सार्वजनिक लिखित कृत्य गरेकोमा थाहा पाएको मितिले 2 वर्ष नागेपछि उजुरी नलाग्ने व्यवस्था छ। यस प्रकरणको अनुसन्धान अपुरो रहेकाले पुरानो कानून अनुसार थप अनुसन्धान गर्नका लागि जिल्ला सरकारी वकिल कार्यालयले 2078 पुस 22 गते प्रहरीलाई आदेश दिएपछि प्रहरीले थप अनुसन्धान गरेको हो। यसअघि ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर 175 जना विरुद्ध विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन अवस्थामा छ। यसैबीच समर्जन कम्पनीका सहायक एकाउन्टेन्ट विनोद पौडेलले ललिता निवास प्रकरणसँग जोडिएर प्राप्त गरेको जग्गा श्रीमतीको नाममा पास गरेको पाइएपछि उनलाई पक्राउ गरिएको वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। क्यामेरामा राजेश थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचारक्रम। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको भावी कार्ययोजना सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गरेर पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीको 6 महिने अभियानसहित कार्ययोजना सार्वजनिक गर्नुभएको हो। केन्द्रीय कार्य सम्पादन समिति तथा पदाधिकारी बैठकले पारित गरेको नवीन राप्रपा सम्बन्धी प्रतिवेदन अनुसार थुप्रै संरचनागत तथा अवधारणागत परिवर्तनका लागि अभियान सञ्चालन गर्न लागि अध्यक्ष लिङदेनले बताउनुभयो। राप्रपाले अब पार्टीका सबै तहमा 33% महिलाको उपस्थिति सुनिश्चित गर्ने, 40% युवाको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने भएको पनि उहाँले जानकारी दिनुभयो। जनदबाव सिर्जना गर्नको लागि
जनसङ्घर्षका कार्यक्रमहरू समेत हामीले अगाडि सार्ने भएका छौँ। राप्रपाले केन्द्रीय कार्य समितिमा 40 र कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूको प्रतिनिधित्व हुने गरी 40 वर्ष मुनिका पुरुष वा महिला नेताहरूलाई युवाका रूपमा परिभाषित गर्ने अध्यक्ष लिङदेनले बताउनुभयो। राप्रपाले पार्टीका करिब 900 जना नेतालाई एकैसाथ संगठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरेको छ। एकैसाथ 753 वटा स्थानीय तह र 6743 वटा वडा तथा प्रवासमा समेत यो जिम्मेवारी तोकिएको छ। अध्यक्ष लिङदेन स्वयंले धरान उपमहानगरपालिकाको जिम्मेवारी पाउनु भएको छ। तोकिएको भूगोलको जिम्मेवारीमा नजाने नेता स्वतः प्रदीय जिम्मेवारीबाट मुक्त हुने अध्यक्ष लिङदेनले बताउनुभयो। वर्तमान मन्त्री परिषदमा सहभागी हुन जनमत पार्टीले आन्तरिक तयारी थालेको छ। सरकारमा सहभागिताबारे निर्णय लिन सो पार्टीले यही असार 31 गतेका लागि बैठक बोलाएको छ। सत्ता गठबन्धनले एक मन्त्रालय दिएर जनमत पार्टीलाई सरकारमा सहभागी गराउने निर्णय गरिसकेको छ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानका अनुसार केन्द्र र प्रदेश तहमा समेत जनमत पार्टीलाई सहभागी गराउने सहमति अनुसार आफूहरू सरकारमा जान लागेको बताउनुभयो। पर्ने कुरामा त हाम्रो लगभग सहमति नै छ। पार्टीको पनि सरकारको पनि सहमति नै छ। जनमत पार्टीलाई ल्याउनुपर्छ, जनमत पार्टी सरकारमा हुनुपर्छ भन्ने कुराहरू उता पनि स्पष्टै छ र यता पार्टी पनि सरकारमा जाने कुरा पनि स्पष्ट रहेको छ। अहिले सबै मन्त्रीहरू फुलफिल भएको अवस्था छ र कोही एकजना मन्त्रीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई चाहिँ इन्ट्री गराउने भन्ने कुरा छ। त्यसमा प्रधानमन्त्रीजीको अहम भूमिका छ र उहाँको नै यस्तो घटना घटिसकेपछि 1-2 दिन ढिला अगाडि पछाडि हुन सक्ने सम्भावना छ। वर्तमान सरकारमा उप प्रधानमन्त्री पाएमा पार्टी अध्यक्ष सीके राउत र मन्त्री मात्र पाएमा अन्य कुनै सांसदलाई मन्त्री बनाउने पार्टीको योजना रहेको पनि उपाध्यक्ष खानले बताउनुभयो। जनमत पार्टीलाई सरकारमा सहभागी गराउने निर्णय सत्तारूढ दलहरूले गरे पनि कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने बारे भने टुङ्गो लागिसकेको छैन। अहिले सरकारमा सहभागी दलहरूमा कांग्रेसले 9 वटा, माओवादीले 5 वटा, एकीकृत समाजवादी र लोसपाले 2-2 वटा, नागरिक उन्मुक्ति र नेपाल समाजवादी पार्टीले 1-1 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ असनका केशव तुलाधर रहेको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार जाहेरवाला, गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिहरूलाई ठगी गर्ने कार्यमा संलग्न भएको आरोप लागेको र फरार रहेका तुलाधरलाई सानो बर्याङबाट पक्राउ गरिएको हो। पक्राउ परेका तुलाधरलाई ठगी तथा संगठित अपराध समेतको कसुरमा आवश्यक कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले जनाएको छ। तुलाधरसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी, राजनैतिक तथा कूटनीतिक छलफल र भेटघाटलाई असार 30 गतेसम्म स्थगित गर्नुभएको छ। पत्नी सीता दाहालको निधनका कारण शोकमा रहनुभएका प्रधानमन्त्री दाहालले आफ्ना सम्पूर्ण कार्यक्रम 4 दिनका लागि स्थगित गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित उहाँका सब परिवार शोकमा हुनुहुन्छ। पत्नी सीता दाहालको निधनपछि प्रधानमन्त्री प्रचण्डको परिवार शोकमा परेको हो। अपरझट पत्नी वियोगमा पर्नुभएका प्रधानमन्त्री प्रचण्डले सरकारी तवरका सम्पूर्ण कार्यक्रम आगामी 30 गतेसम्म स्थगित गर्नुभएको छ। तर श्रद्धाञ्जली तथा संवेदना प्रकट गर्नेहरूका लागि भने प्रधानमन्त्रीले बालुवाटारमा भेटघाट गर्नुहुने प्रधानमन्त्रीको पारिवारिक स्रोतले उल्लेख गरेको छ। संवेदना प्रकट गर्ने शुभेच्छकहरूले असार 29 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि बेलुका 6 बजेसम्म बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेट्न सक्नेछन्। सबै शुभेच्छकहरूलाई, पार्टीका नेता कार्यकर्ताहरूलाई, सबै पार्टीहरूलाई, सबै नेपाली जनताहरूलाई, त्यो बाहेक हामीले कूटनीतिज्ञहरूलाई, भिभिआइपीहरूलाई, मान्य मन्त्रीजीहरूलाई, मान्य सांसदजीहरूलाई, व्यापारी, बुद्धिजीवी, व्यवसायीहरूलाई पनि अलग अलग चाहिँ हामीले समय निर्धारण गरेर भोलि बेलुका 6 बजेसम्म असार 29 गते साँझ 6 बजेसम्म संवेदना ग्रहण गर्ने गरी शेड्युल मिलाएका छौं। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डकी पत्नी दाहालको निधनमा नेकपा माओवादी पार्टीले 2 दिन शोक मनाउने निर्णय गरेको छ। यस क्रममा पार्टीको सबै जिल्ला पार्टी कार्यालय र केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली कार्यक्रम गरिएको छ।
स्वर्गीय सीता दाहालको अन्त्येष्टि हिन्दू परम्परा अनुसार गरिएको थियो। प्रधानमन्त्रीका आफन्त बुद्धिजीसीका अनुसार प्रधानमन्त्री प्रचण्डले पत्नी सीताको निधनमा 4 दिन र छोरी बुहारी र आफन्तहरूले 7 दिनसम्म शोक मनाउनेछन्। स्वर्गीय सीता दाहालको शोक हामीले 7औं दिनसम्म मनाउने निर्णय गरेका छौं र स्वर्गीय सीता दाहालको श्रीमान देशको सम्मान्य प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका सर्वदलीय अध्यक्ष 4 दिनसम्म असार 30 गतेसम्म कुनै पनि सार्वजनिक कार्यक्रममा नजाने निर्णय भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्ड र स्वर्गीय सीता दाहालको 3 छोरी र 1 छोरा मध्ये छोरी ज्ञानु र छोरा प्रकाशको निधन भइसकेको छ। यसैगरी 2 बुहारी सृजना त्रिपाठी र बिना मगर हुनुहुन्छ। जेठी बुहारी सृजना पोखरामा बस्दै आउनु भएको थियो भने राजनीतिमा सक्रिय कान्छी बुहारी बिना मगर काठमाडौँमा बस्दै आउनु भएको छ। स्वर्गीय सीताको छोरीपट्टि 5 जना नातिनी र 1 जना नाति छन् भने छोरापट्टि बिना र सृजनाको 1 जना छोरा गरी 8 जना नाति नातिना छन्। क्यामेरामा सुरेन्द्र आचार्य र नवराज दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशमा चालू आर्थिक वर्ष 2079-80 मा करिब 82% बजेट खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले जनाए अनुसार चालूतर्फ करिब 79% र पुँजीगत तर्फ करिब 84% बजेट खर्च भएको छ। चालू आर्थिक वर्षका लागि 39 अर्ब 92 करोड़ 75 लाख 43 हजार रुपैयाँ बराबरको बजेट ल्याइएकोमा संघीय सशर्त अनुदान पुँजीगत तर्फ 2 अर्ब 16 करोड़ 67 लाख 60 हजार रुपैयाँ फिर्ता लगिएपछि बजेटको आकार घटेर 37 अर्ब 76 करोड़ 7 लाख 83 हजार रुपैयाँ पुगेको थियो। गत आर्थिक वर्षमा करिब 89% बजेट खर्च भएको थियो। गत वर्षभन्दा बजेटको आकार बढेको र चालू आर्थिक वर्षमा अनुदानको रकम कम प्राप्त भएकोले बजेट खर्चको प्रतिशत घटेको प्रदेश लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी ऋषि कुमार खनालले जानकारी दिनुभयो। कागजातहरू शंकास्पद देखिएपछि कुवेत लगायत मुलुक जान लागेका 156 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको छ। विमानस्थल अध्यागमन कार्यालयका अनुसार कागजात दुरुस्त नभएपछि शंका लागेर यही असार 25 गते 37 जना, असार 27 गते 101 र आज 18 जना गरी कुल 156 जनालाई फर्काइएको हो। उक्त कार्यालयका वरिष्ठ अध्यागमन अधिकृत झंकनाथ ढकालले उनीहरूको भिसा परीक्षण गर्दा कतिपयको वेटिङ फर एप्रुभ भनेको भेटिएको, कतिपयको व्यक्तिगत श्रम स्वीकृतिमा जान लागेको देखिएको तर राजदूतावासबाट श्रम स्वीकृतिको बोधार्थ प्राप्त नभएको तथा एउटा देशमा जाने भनेर कागजात पेश गरिएको तर उसको भिजा अर्कै देशको रहेको पाइएको लगायतका समस्याहरू देखिएको बताउनुभयो। कागजात शंकास्पद देखिएकोले उनीहरूलाई रोकिएको वरिष्ठ अध्यागमन अधिकृत ढकालले बताउनुभयो। यस विषयमा वैदेशिक रोजगार विभाग परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर मात्रै थप निक्रियोल हुने पनि उहाँले जानकारी दिनुभयो। त्यसअघि जोर्डन जान लागेका 15 जनालाई पनि यसै गरी फिर्ता गराइएको थियो। उनीहरूको विषयमा पनि निर्णय भइसकेको छैन। सहकारी क्षेत्रको समस्या समाधान गर्ने उपायका सम्बन्धमा सुझाव दिन गठित कार्यदलले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ। सरकारलाई बुझाएको 27 बुँदे सुझाव पत्रमा सरकारले तत्काल, मध्यकाल र दीर्घकालमा गर्नुपर्ने कामहरूलाई समेटिएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारले वैशाख 23 गते राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलले सरकारलाई बुझाएको सुझाव प्रतिवेदनमा साना बचतकर्तालाई शुरूमा रकम फिर्ता गर्नुपर्ने सुझाव दिएको छ। त्यसैगरी बचत फिर्ता गर्न नसकेका सहकारी संस्थाहरूले आगामी श्रावण 15 गतेभित्र सहकारी विभाग र आफ्नो नियामक निकायमा बचत फिर्ता कार्ययोजना पेश गरी आगामी चैत्र मसान्तसम्म माग भएको बचत फिर्ता गर्नुपर्ने सुझाव
दिएको छ। यसैगरी सहकारी कोष सञ्चालन सम्बन्धी व्यवस्था सहितको कार्यविधि यथाशीघ्र बनाउनु पर्ने, 1 अर्ब रुपियाँ भन्दा बढीको कारोबार गर्ने सहकारी संस्थाहरूको वार्षिक लेखा परीक्षक सहकारी विभागको अनुमतिबाट नियुक्त गर्नुपर्ने लगायतका सुझाव दिएको छ। कार्यदलले दिएका यी प्रारम्भिक सुझाव हुन्। यसैबीच थप अध्ययन गर्नका लागि सरकारले कार्यदलको म्याद 1 महिना थप गरेको छ। 26 असारदेखि लागू हुने गरी 1 महिनाका लागि कार्यदलको म्याद थप गरेको हो। समय थप भएपछि कार्यदलले सहकारी क्षेत्रका समस्याका विषयमा थप अध्ययन गर्नेछ। खासमा बचतकर्ताहरूको बचत चाहिँ सुरक्षित छ र बचत चाहिँ फिर्ता हुन्छ, त्यो विश्वास दिलाउने हिसाबले नै यदि हामीले सुरुमा यो अल्पकालीन केही सुझावहरू पेश गरेका छौँ। यो बचत तथा कर्जा सुरक्षण कोषको स्थापनाको एकदम तुरुन्त त्यसलाई कार्यान्वयनमा ल्याइहाल्नुपर्ने हिसाबले हामीले त्यो गरेका छौँ। साउन 15 गतेभित्र सहकारीहरूले जे जति बचतकर्ताहरूले आफ्नो बचत माग गरिरहेको छ त्यो बचत फिर्ता गर्ने यो 2080 को चैत मसान्तभित्र फिर्ता गरिसक्नुपर्ने हिसाबले कार्ययोजना पेश गर्न भनेका छौँ। फितलो कानूनी व्यवस्थाका कारण सहकारी क्षेत्रको प्रभावकारी रूपमा अनुगमन हुन नसक्दा सहकारी संस्थाहरूमा बचतकर्ताको अर्बौं रुपियाँ बचत जोखिममा परेको छ। उनीहरू बचत फिर्ता नपाएकै कारण महिनौदेखि सड़कमा धर्ना बस्न बाध्य छन्। क्यामेरामा ध्रुव थापाका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। सभाको सिलिचोङ गाउँपालिका 1 का बेसिन्दाका 97 परिवार पहिरोबाट विस्थापित भएको 3 वर्ष बित्दा समेत पुनस्थापना हुन सकेका छैनन्। पहिरोले विस्थापित भएका बासिन्दा गाउँका 97 परिवार पुनः स्थापना हुन नसक्दा अझै त्रिपामै कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। पहिरोबाट विस्थापित 55 परिवारको खाँदबारी नगरपालिका 7 स्थित भैले डाँडामा शौचालय बन्यो तर आवास निर्माण अझै हुन सकेको छैन। पहिरोबाट विस्थापित परिवारको खाँदबारी 7 स्थित भैले डाँडामा 1 वर्ष अघि जग्गा वितरण गरिएको थियो तर भैले डाँडामा अहिलेसम्म पनि घर निर्माण हुने छाटकाट देखिएको छैन। दाताहरूको सहयोगबाट प्राप्त रकमबाट शौचालय निर्माण गरिएको सलिचोङ गाउँपालिकाका अध्यक्ष भूपाल राज मेवाहाङले बताउनुभयो। भैले डाँडामा 55 परिवारको लागि 69 रोपनी जग्गा 1 करोड़ 30 लाखमा खरिद गरिएको हो। आवास निर्माणका लागि बजेट प्राप्त नहुँदा पहिरो पीड़ितको घर बनाउन नसकिएको अध्यक्ष मेवाहाङले बताउनुभयो। पहिरो पीड़ितको आवास निर्माणका लागि 5,50,000 रुपैयाँ दिने निर्णय भए पनि अहिलेसम्म बजेट प्राप्त नभएको अध्यक्ष मेवाहाङको भनाइ छ। डडेलधुराको भागेश्वर गाउँपालिका 4 किमोलाको किसानहरू गडेउला मल प्रयोगलाई प्राथमिकता दिन थालेका छन्। किमोलका किसान चक्र ठकुरीले गडेउला मल उत्पादन गर्न थालेपछि पहिलो वर्ष रासायनिक मलको विकल्पका रूपमा गडेउला मलको प्रयोग गर्दा उत्पादन राम्रो भएपछि माग पनि बढ़न थालेको बताउनुभयो। धान, गहुँ, उखु र तरकारी खेतीमा गडेउला मल मात्रै प्रयोग गरेर हेर्दा उत्पादन राम्रो भएको देखेर अन्य किसानले पनि गडेउला मलको प्रयोग गर्न थालेको ठकुराटीले जानकारी दिनुभयो। अन्य किसानले गडेउला मल प्रयोग गर्न थालेसँगै मलको बिक्री पनि बढ़ेको, गडेउला मल उत्पादन तथा तरकारी फर्म दर्ता गरेर मल उत्पादन गर्न थालेको त्यसपछि उहाँको भनाइ छ। ठकुराटीले गडेउला मल 6 वर्ष अघि प्रदेश कृषि विकास निर्देशनालय दिपायलबाट भौतिक संरचना निर्माण गर्न 3,50,000 र कृषि ज्ञान केन्द्र डडेलधुराबाट गोदाम घर निर्माण गर्न 3 लाख अनुदान रकम पाउनु भएको छ। यसबाहेक 10 लाख रुपियाँ कृषि विकास बैंकको ऋण समेत लिएर गडेउला मल उत्पादनका लागि झण्डै 30 लाख बराबरको भौतिक संरचना निर्माणमा लगानी गरिएको उहाँले बताउनुभयो। ढुङ्गा सहितको पहिरो खसेर अवरुद्ध भएको तानसेन बुटवल सड़क खण्ड सञ्चालनमा आएको छ। आज बिहान सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सड़क खण्ड अन्तर्गत तिनाउ गाउँपालिका वडा नम्बर 3 नजिकै खसेको पहिरो सड़क डिभिजन पाल्पाले पञ्चायतपछि सञ्चालनमा आएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्लका अनुसार पहिरो प्रहरी र सड़क डिभिजन कार्यालयको पहलमा हटाइएको हो। बिहान पहिरो खसेपछि चट्टान सहितको पहिरो भएको हुँदा करिब 4 घण्टा पछि मात्रै सवारी सञ्चालनमा आएको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदका दुवै सदनबाट पारित। राष्ट्रिय सभाबाट बजेट पारित भएसँगै बजेट कार्यान्वयनको बाटो खुल्यो।
स्थानीय तहलाई 5 अर्ब 9 करोड़ 22 लाख रुपियाँ अनुदान हस्तान्तरण गर्ने मन्त्री परिषदको निर्णय। चालू तथा म्याद सकिएका योजनाको म्याद थप गर्ने अधिकार सार्वजनिक निकायलाई। ललिता निवास र गाहिना मीना प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुग्यो। पक्राउ गरिएका संचार सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न सर्वोच्चको आदेश। ब्याजदरमा ब्याङ्कहरूको भद्रो सहमति तोडिएपछि ब्याङ्कहरूले आफू खुसी ब्याजदर तोक्न पाउने। ब्याङ्कहरूमा पैसा थुप्रिएपछि फेरि 20 अर्ब रुपियाँ तान्दै राष्ट्र ब्याङ्क। थाइल्याण्डको संसद प्रधानमन्त्री चुन्न असफल। संसदमा ठूलो दलको तर्फबाट परेको एक मात्र उम्मेद्वारीमा पनि बहुमत पुगेन। र नेपाल र बंगलादेश बीच भएको पहिलो मैत्रीपूर्ण फुटबल बराबरीमा चुङ्गियो। इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपालले भोलि पाकिस्तान ए को सामना गर्दै। राजनैतिक हस्तक्षेपका कारण सुकुम्बासी भूमिहीनहरूलाई दिइने लाल पूर्जा वास्तविक भूमिहीनले पाउन अझै नसकेकोमा सांसदहरूले ध्यान आकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सुधार सम्बन्धी समस्या र समाधान विषयमा आफ्नो धारणा राख्नुहुने सांसदहरूले भूमिहीनका लागि वितरण गरिने लाल पूर्जा वितरण प्रणालीलाई पारदर्शी बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन समेत दिएको छ। अहिलेसम्म वितरण गरिएका लाल पूर्जामा वास्तविक सुकुम्बासी र भूमिहीन परिवार कम रहेको र पहुँचको आधारमा जमिनदारले समेत भूमिहीनको लाल पूर्जा लिने गरेको सांसदहरूले बताउनुभयो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले हालसम्म 18 जिल्लामा सुकुम्बासी भूमिहीन तथा अन्य बसोबास गरी 3124 घर परिवारलाई लाल पूर्जा वितरण गरिएको जानकारी दिनुभयो। साथै उहाँले आगामी 3 वर्षभित्रमा 15 लाख भूमिहीन परिवारलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य रहेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले समाजमा विद्यमान सबै प्रकारका विभेदहरूलाई अन्त्य गर्न एकजुट हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले काठमाडौँमा आयोजना गरेको आदिवासी जनजाति महिला अधिकार नीति स्तरमा नेतृत्व सम्बन्धी राष्ट्रिय गोष्ठीको उद्घाटन गर्नुहुँदै उपराष्ट्रपति यादवले समाज र सरकारवालाहरूलाई सहज गराउँदै समाजमा विद्यमान सबै प्रकारका विभेदहरूलाई अन्त्य गर्न एकजुट हुनुपर्ने बताउनु भएको हो। मानवाधिकारका विश्वव्यापी मूल्य मान्यताले समाजमा विद्यमान सबै प्रकारका विभेद अन्त्य हुनुपर्नेमा जोड़ दिएकाले सम्मेलन मार्फत यसलाई थप स्थापित गर्न उहाँले सुझाव दिनुभयो। परिवर्तनको गतिलाई थप बलियो बनाउन र आदिवासी समुदायहरूको अधिकार र कल्याणप्रति प्रतिबद्धताका लागि प्रोत्साहन गर्दै सरकारवालालाई उत्तरदायी बनाउन यो सम्मेलन सफल भएको हुनुपर्दछ। कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले आदिवासी जनजातिको संस्कृति, भाषा र रहन सहनलाई जीवित राख्नुपर्ने बताउनुभयो। कार्यक्रममा शहरी विकास मन्त्री सीता गुरुङले राज्यको हरेक निकायमा महिलाको समान अधिकार स्थापित गर्ने भनिए पनि पूर्ण रूपमा हुन नसकेको गुनासो गर्नुभयो। कार्यक्रममा संघ, प्रदेश र स्थानीय तहका निर्वाचित आदिवासी जनजाति महिला प्रतिनिधि 2079 पुस्तक लोकार्पण गरिएको थियो। त्रिभुवन विश्वविद्यालयले सम्बन्धन लिएर नवीकरण नगर्ने 175 क्याम्पसलाई कार्यवाही गर्ने भएको छ। विश्वविद्यालयले एक सूचना जारी गर्दै सम्बन्धन लिएर सञ्चालनमा रहेका तर नियम अनुसार नवीकरण नगर्ने क्याम्पसहरूलाई कार्यवाही गर्ने जनाएको हो। नवीकरणका लागि पटक पटक सूचित गरे पनि नवीकरण नगरेकोले कार्यवाहीको प्रक्रिया अगाडि बढाइएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। कुनै क्याम्पस नवीकरण प्रक्रियामा गएको भए यथाशक्य आधिकारिक निस्सा प्रमाणसहित सम्बन्धित डिनको कार्यालयमा सम्पर्क गर्न पनि विश्वविद्यालयले अनुरोध गरेको छ।
वाणिज्य ब्याङ्कहरूले साउन 1 गतेदेखि लागू हुने गरी ब्याजदरमा लाग्दै आएको काचेलिङ हटाउने निर्णय गरेका छन्। आज बसेको नेपाल ब्याङ्कर संघको बैठकले ब्याजदर आफैले तोक्न पाउने निर्णय गरेको हो। अहिले मुद्दती निक्षेपको ब्याजदर 9.99% रहेको छ। साउन 1 गतेदेखि निक्षेपको ब्याजदर 9%मा झर्न सक्ने बताइएको छ, तर बढ़ाएर 11% बनाउन सक्ने सम्भावना पनि उत्तिकै रहेको बताइएको छ। अहिले ब्याङ्किङ प्रणालीमा तरलता सहज भएको तथा कर्जाको माग कम भएकाले निक्षेपको ब्याजदर घटेर 9% को हाराहारीमा र कर्जाको 10देखि 11% को हाराहारीमा आउने नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। अहिले वित्तीय प्रणालीमा तरलता सहज तथा कर्जाको माग शून्य छ। साथै अर्थतन्त्रका मुख्य सूचकहरू पनि सकारात्मक भएको अवस्थामा ब्याजदर घटाउन उपयुक्त भएकाले यसअघि ब्याजदरमा गरिएको भद्र सहमति हटाइएको ब्याङ्कर संघको भनाइ छ। अब एउटा देश बाहिरको प्रसंग। थाइल्याण्डको संसद नयाँ प्रधानमन्त्री चयन गर्न असफल भएको छ। प्रधानमन्त्रीका एकमात्र उम्मेद्वार तथा मुभ फरवर्ड पार्टीका नेता पितालिम्जा रोएनरातले सांसदहरूबाट बहुमत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री चयन हुन सक्नु भएन। उहाँको पक्षमा 324 मत मात्र परेको थियो। यो मत प्रधानमन्त्री बन्नका लागि आवश्यक 376 मतको साधारण बहुमत भन्दा कम भएपछि उहाँ प्रधानमन्त्री बन्न सक्नु भएन। 500 सदस्यीय तल्लो सदन र 250 सिनेटरको माथिल्लो सदनको संयुक्त अधिवेशनमा पिता प्रधानमन्त्रीका लागि मनोनीत एकमात्र उम्मेद्वार हुनुहुन्थ्यो। सांसदहरूबीच घण्टौं लामो बहसपछि मतदान भएको थियो। थाइल्याण्डमा गत मे महिनामा सम्पन्न आम निर्वाचनमा मुभ फरवर्ड पार्टी संसदको तल्लो सदनमा सबैभन्दा ठूलो दलको रूपमा उदाएको थियो, तर आम निर्वाचनमा ठूलो बनेको दलको नेताले संसदमा भने बहुमत पुर्याउन नसक्दा प्रधानमन्त्री छान्न असफल भएको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेफ्सेबाट कारोबार अनुमति पाएका 7वटा नयाँ ब्रोकरले आजबाट आफ्नो कारोबार शुरू गरेका छन्। दोस्रो बजारमा कारोबार अनुमति पाएका सबै ब्रोकरले आजदेखि नियमित कारोबार थालेका हुन्। नेफ्सेको सिस्टमसँग जोडिएर विगत केही समयदेखि ती नयाँ ब्रोकरले कम्पनीहरूको मक ट्रेडिङ गरिरहेका थिए। मक ट्रेडिङ सफल रहेपछि आजबाट 7वटै ब्रोकरले पूर्ण रूपमा कारोबार सञ्चालन थालेका हुन्। नयाँ 7 ब्रोकर कम्पनीले एकैपटक कारोबार शुभारम्भ गरेसँगै शेयर बजारका लगानीकर्ताहरूका लागि शेयर खरिद बिक्रीका लागि ब्रोकर संख्या 57 पुगेका छन्। नयाँ ब्रोकरले कारोबार शुरू गरेकै दिन धितोपत्र बजारमा भने नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लाग्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 12.62 अङ्कले ओह्रालो लागेर 2048.93 मा सीमित भएको छ। अब खेल समाचार। नेपाल र बंगलादेश बीच भएको पहिलो मैत्रीपूर्ण खेल बराबरीमा टुंगिएको छ। बंगलादेशमा आज भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 65औं मिनेटमा सबिना खातुनको गोलमा बंगलादेशले अग्रता लिएको थियो। सावित्रा भण्डारीको गोलसँगै खेल बराबरीमा टुंगिएको हो। उनले इन्जुरी समयमा गोल गर्दै नेपाललाई बराबरीको नतिजा दिलाएकी छिन्। एसियाडको तयारीमा रहेको नेपालले महिला टोली बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न बंगलादेश गएको छ। नेपाल र बंगलादेश बीच दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। खेलकुदकै प्रसंगमा अब क्रिकेटको प्रसंग छ। नेपाल सहित 8 टोलीको सहभागिता रहेको इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिता आज शुरू भएको छ। श्रीलंकामा भइरहेको प्रतियोगिताको पहिलो दिन आज समूह ए का 2वटा खेलहरू भए। उद्घाटन खेलमा आयोजक श्रीलंकाको ए टोलीले बंगलादेशको ए टोलीसँग प्रतिस्पर्धा गर्यो भने अर्को खेलमा अफगानिस्तानको ए टोलीले ओमानको सामना गर्यो। नेपालले भोलि पाकिस्तान एसँग खेल्दै प्रतियोगिताको यात्रा शुरू गर्दैछ। यो प्रतियोगितामा सहभागी हुन रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोली त्यसतर्फ गइसकेको छ। नेपालले एसएससी प्रिमियर कपको उपाधि विजेताको रूपमा इमर्जिङ कप खेल्न लागेको हो। प्रतियोगिताको उपविजेता यूएई तथा तेस्रो भएको ओमानले पनि प्रतियोगिता खेल्दैछन्। प्रतियोगिताको समूह बी मा रहेको नेपालको समूहमा यूएई, पाकिस्तान ए र भारत ए छन् भने अर्को समूहमा श्रीलंका ए, बंगलादेश ए, अफगानिस्तान ए र ओमान छन्। हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको फाइनल खेल साउन 7 गते हुने कार्यक्रम छ।
अब मौसम सम्बन्धी जानकारी। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी र मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षा पनि भइरहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदका दुवै सदनबाट पारित। राष्ट्रिय सभाबाट बजेट पारित भएसँगै बजेट कार्यान्वयनको बाटो खुल्यो। स्थानीय तहलाई 5 अर्ब 9 करोड़ 22 लाख रुपियाँ अनुदान हस्तान्तरण गर्ने मन्त्री परिषद बैठकको निर्णय। चालू तथा म्याद सकिएका योजनाको म्याद थप गर्ने अधिकार सार्वजनिक निकायलाई। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुग्यो। पक्राउ गरिएका संचार सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न सर्वोच्चको आदेश। ब्याज दरमा बैंकहरूको भद्र सहमति तोडिएपछि बैंकहरूले आफू खुसी ब्याज दर तोक्न पाउने। बैंकहरूमा पैसा थोप्रिएपछि फेरि 20 अर्ब रुपियाँ तान्दै राष्ट्र बैंक। थाइल्याण्डको संसद प्रधानमन्त्री चुन्न असफल। संसदमा ठूलो दलका तर्फबाट परेको एक मात्र उम्मेदवारीमा पनि बहुमत पुगेन। र नेपाल र बंगलादेश बीच भएको पहिलो मैत्रीपूर्ण फुटबल बराबरीमा टुंगियो। इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपालले भोलि पाकिस्तान A को सामना गर्दै। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।